हेलो नमस्ते एभ्रीवन अनि वेलकम ब्याक टु माई न्यू ब्लग। एप सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि एकदम सन्चै छु। कपाल फेरि आज हल्का अघि पानी भिजाइदिएको थिएँ त्यही भएर अहिले सुकेर भुर्र जस्तो टाइपको हल्का उठ्यो कि। अनि अहिले चाहिँ त्यही बिहानको 11 बज्दा अनि आज चाहिँ हामीहरू कलेज अलिक छिटै आयौँ 8-9 बजीतिर किनभने भोलि आएर इक्जाम छ नि त त्यही भएर आज बिदा गरिदियो आज बिहानै। त्यही हो, भोलि आएर इक्जाम छ, प्रिपेयर केही छैन, डुल्ने बस्ने काम भएर। अनि अहिले चाहिँ हामीहरू कहाँ जानु लागेको भने चाहिँ एसएस स्कुल जानु लागेको हो कि। त्यहाँ रिजल्ट छ अरे आज भाइहरूको होइन, त्यही भएर रिजल्ट सुनेर सुन्न जानु लागेको रिजल्ट। अहिले चाहिँ हाम्रो मामा र माता होइन लेट चाहिँ अब पढ्न अब कतिमा पढ्छ नर्सरीमा पढ्छ भाइ चाहिँ। अब पास हुन्छ कि फेल हुन्छ? पास भइहाल्दैन होला मामा होइन, सानोको लाग्छ पास भइरहेको छ ल। दुइटै आयो क्या पछाडि पछाडि एउटा दुइटै आइहाल्यो दौडिँदै। त्यही हो, अनि आज चाहिँ मैले कपाल काट्ने भनेको छु फेरि होइन आन्दिनँ। अनि आज चाहिँ मैले कपाल काट्ने भनेको छु, हेर म अब कस्तो काट्छु कपाल। मेसिन चार्ज भन्दा लान्छु मैले भाइलाई, अब कपाल सपाल काटेर अहिले उता रिजल्ट सुनेर आएर अनि बाख्रालाई फेरि रेडियो नेपाल छोडेर अनि आएर अनि कपाल काट्ने आज जसरी भयो नि। भोलि आएर इक्जाम त हल्का हुन्छ भनेर जानु पऱ्यो नि त, दिमागमा त केही छैन, गोबर मात्रै छ दिमागमा। त्यही पनि अब यसो हुन्छ कपाल काट्दै किन आएको? अब तँलाई नुन काट्न आइज भनेर आएको थिइस। गर्दा त्यही लेट चाहिँ हेरौँ होइन पास हुन्छ कि फेल हुन्छ। अब त्यही त सानोहरू अनि अब अहिले चाहिँ हामीहरू उता स्कुलबाट आइसक्यौँ होइन, अनि रिजल्ट हेरिदिउँ खै रिजल्ट हेरिदिउँ क्या। किनभने अनि 1 बजीबाट रिजल्ट हामी 11 बजी गइरहेको थिएँ, त्यही भएर रिजल्ट नहेरेर म बाख्रा पे लगाएर जान्छु मैले चाहिँ। दादा यो हेर्नु प्याम्प्लेट्स। त्यही हो अब रिजल्ट हेरेन, रिजल्ट हेरेन अलि पछि 1 बजीतिर गइन्छ होइन। रेट चाहिँ अब हामीहरू बाख्रा बाँध्न जाँदैछौँ एकछिनमा, पहिला रेस्ट गरौँ त्यसपछि म बाख्रा बाँध्न जान्छु। त्यही त फ्यान। अनि अहिले चाहिँ हामीहरू अब यस्तो बाख्रा साख्रा लगेर बाँध्न जाँदैछौँ होइन। अनि अहिले चाहिँ मैले कपाल पनि काटेँ फेरि, कपाल काटेर छोटो घरै काटेको त्यति राम्रो हुन्न फेरि, त्यही पनि कपाल काटेर अब यस्तो बाख्रा साख्रा बाँध्न जाँदैछौँ होइन। अनि यो अगाडि बाख्राहरू सब छ, यता सुशील भाइ के छ खबर खबर एकदम। त्यही हो अब हेर्दै जाऊँ होइन, भोलि आएर इक्जाम छ के गर्नु, ड्युटी लागेको क्या आजकल फेरि डेली। त्यो लान न त्यसलाई, इक्जाम छ मतलब पनि छैन फेरि इक्जाम छ। त्यही हो अब कपाल सपाल काटेँ कस्तो देखिरहेको छ, अब अहिले नुहाउँछु अनि त्यसपछि मेरो लुक चेन्ज हुन्छ पुरै आज। अनि डेट चाहिँ हेरौँ होइन। अनि रानहरू अनि अहिले चाहिँ हामीहरू यसो बाख्रा साख्रा पाल्यौँ होइन, अनि यहाँ एउटा मामा बाख्रा छ उता हाम्रो छ मजुरा भाइ। त्यही हो अनि अहिले बाख्रा साख्रा भ्यायौँ भनेर भ्यायौँ, अब हामीहरू अब एकछिन रेस्ट गर्दैन क्या। बहुत घाम छ कि लास्टै हेर्नु न आमामा लास्ट घाम छ, त्यही भएर अब एकछिन अब रेस्ट गर्दा बसतिर जान्छ मलाई चाहिँ नुहाउनु छ। अनि अहिले चाहिँ हामीहरू अब अहिले चाहिँ हामीहरू अब यसो घरतिर जाँदैछौँ होइन, अब यसो रेस्ट सेस्ट गरियो अनि त्यही भएर अब घरतिर जाँदैछौँ। यसो टाउकोमा पानी हाल्दै कि लाउबरै घाम भयो कि, अनि त्यही भएर टाउकोमा पानी हाल्दै सुशील भाइ अब एकछिन गेम सेम खेल्यो मेरो मोबाइलमा होइन, अनि म चाहिँ अर्को गेम खेल्यो ए कहाँ अर्को गेम खेल्यो, अनि म चाहिँ यसो बसेँ पल्टेर होइन, अनि सुशीलले गेम सेम खेल्यो, अनि त्यही भएर अब अहिले चाहिँ यसो घरतिर जाँदैछ बाख्रालाई उता छोडेर होइन। लेट चाहिँ अब चाहिँ हामीहरू त्यही 2-3 बजीतिर आउँछौँ, जब त्यही हामीहरू अब 2-3 बजीतिर आउँछौँ होइन यतातिर। लेट चाहिँ हेर्दै जानु होला के हुन्छ होइन। यो त्यही त अनि हामीहरू अहिले चाहिँ अनि बेलुकाको अनि त्यही छ
7 बजिसक्यो होइन, अनि दिनभरि भिडियो किन बनाएन भने चाहिँ मोबाइलमा चार्ज गर्नु थिएन, दिवानले भाइले चलाइदिएछ मोबाइल, त्यही भएर स्विच अफ भइदियो, त्यही भएर बत्ती पनि आएको थिएन कि ल्याउँछ, त्यही भएर अहिले चार्ज हालेर अहिले खोलेको होइन त्यही हो। अनि हामीहरू चाहिँ रिजल्ट पनि हेऱ्यौँ भाइको, अनि पास भएछ जे होस् राम्रै गरेको छ। अनि पाखा साखा ल्याएर अनि यताउता गरेर दादाहरूले खाना बनाएर चाहिँ होइन, अनि खाना साना खाएर अहिले बसिरहेको। हातखुट्टा धोएर आयो सर? हातखुट्टा धोएर आयो? अँ त्यही हो। अनि अब खाना साना खायो, लेट सी अब भोलि एउटा इक्जाम छ के भने होइन, अब दादा पनि कहाँ पो भन्छ फेरि त्यही हो। अब दिनभरिको काम पनि सक्यो, यताउता जेन तेन गरेर होइन, अनि अहिले चाहिँ अब राति परिसक्यो, खाना पनि खाइसक्यौँ, अनि अब यसो अब नेट छैन, अब यसो बस्ने हो, कसो खाने अनि सुत्ने हो, अनि अब नेट छैन होइन, आज सकिएको फेरि पैसा बिहान त्यही हो। अब भोलितिर भेटौँला, अहिले चाहिँ म सबैलाई गुड नाइट भन्न चाहन्छु होइन। हेलो एभ्रिवान, गुड आफ्टरनुन होइन, अनि टुडे इज द नेक्स्ट डे, अनि आज पनि म रेडी नेपाल आएको छु, फेरि बाख्रा साख्रा ल्याएर होइन, हेर्न सक्नुहुन्छ अगाडि बाख्राहरू छ, धुम्लो धुम्लो आएको जस्तो होइन त्यही हो। अनि अहिले चाहिँ म बाख्रा साख्रा लिएर आएर आएको छु एक्लै हो आज फेरि, अनि इक्जाम फेरि आज इङ्ग्लिसको थियो क्या, अनि इङ्ग्लिसको इक्जाम दिएर आयो होइन, राम्रो त राम्रै भयो भनौँ, अलिअलि अलिअलि राम्रो, धेरै नराम्रो भयो, त्यो भने फेरि रिजल्ट फेरि राम्रै निस्किन्छ क्या, त्यहाँ ठिक ठिकै भयो भनौँ होइन, म्याक्स मिडियम टाइपको त्यही मिडियम खालको इक्जाम भयो, अनि अब पर्सि चाहिँ अकाउन्ट छ होइन, अनि लेट सी अब अहिले चाहिँ म बाख्रै चराउन आएको छु होइन, इक्जाम छ पर्सि अकाउन्टको, म अहिले बाख्रा चराउन आएको छु क्या, फेरि मैले घरमा भने होइन, फेरि रिजल्ट छ भनेर बेलुका मम्मीलाई भन्छु, अरे इक्जाम छ भनेर मैले घरमा भनेकै छैन कि आजबाट इक्जाम थियो भनेर, अब बेलुका भन्छु होइन मम्मीको रियाक्सन कस्तो हुन्छ, लेट सी हेर्नु होला होइन। त्यही हो, अहिले चाहिँ बहुत झ्याउलाइरहेको अब मलाई यहाँ एक्लै बस्न, अब मैले फेरि त्यहाँ अनि घर वाइफाईको पैसा पनि हालिहालौँ होइन, त्यही भएर अब यसो अब फिल्म डाउनलोड गरेर आएको थिएँ कि मैले, अब त्यही फिल्म हेर्ने बस्ने चिल हान्ने होइन, चिल त के हान्ने फिल्म हेर्ने बस्ने हो, बाख्रा अब उतातिर चरिरहेको छ होइन, मस्त हेर्न सक्नुहुन्छ यता, अब यो रेडी नेपालको भ्यू भयो, अनि रेडी नेपालको चाहिँ अहिले म हल्का साइडमा छु, अनि उता यो रेडी नेपालको टावर, अनि त्यही हो, अनि अब यतिकै अहिले चाहिँ बसिरहेको छ होइन, लेट सी अब बेलुका चाहिँ मम्मीको रियाक्सन हेर्ने, आज मम्मी आज इक्जाम दिएर आएको भन्छु मैले चाहिँ होइन, के भन्नुहुन्छ, मोबाइल नचला भन्नुहुन्छ कि फिक्स हो, त्यही भएर अनि मैले फेरि मोबाइल नचला भन्नुहुन्छ कि इक्जामको बेला पढेको पढै गर भन्नुहुन्छ क्या, त्यही भएर मैले इक्जाम छ नै भने होइन गर, अब आज अहिले गएर भन्छु बेलुका, लेट सी रियाक्सन कस्तो हुन्छ होइन, मम्मीको प्र्याङ्कको हान्दी के भएर भन्दैन, तर रियल कुरा गर्नुपर्छ होइन, यस्तो हो के, अब भन्छु अब बेलुका भन्नु पर्ला भन्यो होइन बिर्सिको, फेरि भोलि भन्नु पर्ला भने बिर्सिके, त्यस्तो गर्दा गर्दा त इक्जाम आएको त वात्तै, अनि त्यही भएर भन्नै पाएन, अनि आज बिहान भनौँ भने चाहिँ अर्कै लाग्यो कि भन्न, अब बेलुका होइन रियाक्सन सियाक्सन अब यसो क्याप्चर हान्नको लागि पनि म भन्छु होइन, लेट सी के भन्नुहुन्छ अब मम्मीले होइन, त्यही हो अब अहिले त अब यसो बाख्रा साख्रा चलाउँदैछु म होइन, अब मोज आइरहेको कपाल काटेर फेरि लुक चेन्ज भएको हल्का ह्यान्डसम देखिरहेको छु रे म यार, केटाहरूले भनेको अनि ह्यान्डसम त अनि यार कपाल काट्यो भने नकाट्यो भने, त्यही हो अब यसो बाख्रा साख्रा चलाएर घरतिर घरतिर जान्छु, एकैचोटि म अब घर गएपछि भेट्छु, एकैचोटि मम्मी आउनुहुन्छ बेलुका होइन, अनि टक्कको मैले रियाक्सन दिनुलाई के, त्यही भएर अब रियाक्सन दिनुलाई होइन, अलिक मोबाइलमा चार्ज पनि छैन फेरि धेरै, त्यही हो अब एकैचोटि बेलुकातिर भेट्छु म होइन, अहिले चाहिँ त्यही कति 1, 2, 3, 4 बजी रह, 4 बज्न लाग्यो, 4 बज्न 10, 12, 13 मिनट छ, 4 बज्न 13 मिनट छ, त्यही हो अब 6 बजीतिर सायद म घर जान्छु होइन, अनि मम्मी पनि आउँछ, अनि मम्मीको चाहिँ आज मैले रियाक्सन एनी हाउ मैले आज हजुरहरूलाई देखाउँछु, लेट सी हेर्दै जानु होला होइन, त्यही हो। अनि म के अनि फेरि भिडियो धेरै लामो भयो भने होइन हल्का मजा आउँछ कि, मजा आउँछ भन्दा नि हजुर मलाई त मजा आउँछ, जति भिडियो लामो बनायो त्यति होइन, हजुरहरूलाई चाहिँ सायद एक आई थिङ्क झ्याउ लाग्थ्यो होला हेर्न, त्यही हो। अनि अब झ्याउ लाग्यो नि के हेर्ने त होइन, हेरिदिनु होला पछाडि लास्टसम्म भिडियो,
अनि त्यही अब बेलुकातिर भेटौँला राइट। त्यही त फ्यानहरू आज पनि नेक्स्ट तिन दिनको ब्लग एकैचोटि हालिदिएको आज है त्यही हो। अनि अहिले चाहिँ बिहान भयो होइन, बिहानको त्यही अहिले 8 बजिरहेछ, 8:30-35 जति भएछ होइन। अनि हिजो बेलुका फेरि मैले मम्मीलाई भनिनँ कि ठ्याक्क भर्खर उताबाट आएको थिएँ अनि मम्मी कहाँ जाने भनेर त्यो मान्छे मरेको ठाउँमा जानुभयो होइन, त्यही भएर भन्न पाइनँ। त्यही हो अब अर्को ब्लगमा चाहिँ म त्यो कुरा भन्छु, मेरो एक्जाम भएको कुरा होइन। त्यही हो अनि आजको लागि अब इन्डिङ गर्नलाई 3 दिन लाग्यो अब। त्यही हो आजको लागि ब्लग यति नै हुन्छ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, जति सक्दो लाइक अनि सेयर गरिदिनु होला होइन। अब अर्को ब्लगतिर भेटौँ ल। मम्मीलाई त्यहीमा म एक्जाम छ भन्छु।